नमस्ते, म राजेश थापा र गत 26 जुनको दिन जुन जिटिए चुनाव सम्पन्न भइसकेको थियो र यसको परिणाम अहिले घरि हामीसित प्राप्त भइसकेको छ। तपाईहरु सबैले अन्य न्यूज पोर्टलहरुतिर पनि तपाईले हेरिसक्नु भएको छ र म तपाईहरुलाई यसको विस्तृत जानकारी दिन गइरहेको छु कि कुन क्षेत्रबाट, कुन समष्टिबाट, कुन पार्टीका अनि अन्य स्वतन्त्र उम्मेदवारहरूले जित हासिल गरेका छन्। यही जानकारी म तपाईहरुलाई दिन गइरहेको छु र सबैभन्दा पहिले हामी दार्जिलिङतर्फ जाँदैछौँ। दार्जिलिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले अहिलेको जुन जिटिए चुनाव सम्पन्न भएको थियो भने यसमा बहुमत लिएर जित हासिल गरेको छ र म तपाईहरुलाई क्रमैले यसको रिपोर्टहरु म तपाईलाई सुनाएर लानेछु। नोर्देन शेर्पा रिम्बिक लोधोमा समष्टिबाट नोर्देन शेर्पाको जित भएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। यसरी नै रेलिङ कैजले समष्टिबाट सतीश पोखरेलको जित भएको छ। यसरी नै मारेबुङ चुङथुङ समष्टिबाट सन्दीप छेत्रीको जित भएको छ। यसरी नै लेबोङ बदमताम समष्टिबाट योगेन्द्र प्रधान, सुखिया मानेभन्ज्याङ समष्टिबाट उदय देवान, रङबुल समष्टिबाट राजेश चौहान, नागरी धजेबाट अन्जुल चौहान अनि पोखरेबुङबाट नोएल बमजनको जित भएको छ र दार्जिलिङबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जम्मा 8 जना उम्मेदवारहरूले जित हासिल गरेका छन्। र यसरी नै म तपाईहरुलाई खरसाङपट्टिको अपडेट बताउन गइरहेको छु र सबैभन्दा पहिले सोनादा पचेङ समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै उम्मेदवार अनुज थापाको जित भएको छ। यसरी नै तक्लिङ पेसोक समष्टिबाट मणिकुमार राईको जित भएको छ। यसरी नै नजिकैको तगदा टिस्टाबेली समष्टिबाट ढण्डु पाखरिनको जित भएको छ भने मङपु लाब्दा समष्टिबाट रतन थापाको जित भइसकेको छ। र यसरी नै सौरेनीबाट अरुण सिन्जी, टुङ सन्त मेरिज समष्टिबाट नुरी शेर्पा, सिटोङ लाटपन्चर समष्टिबाट अनित थापा र तपाईले यसलाई अलिकति याद राख्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा 2 वटा समष्टिबाट चुनाव लडेका थिए र त्यसको परिणाम स्वरूप सिटोङ लाटपन्चर समष्टिबाट अनित थापाको जित भएको छ भने खरसाङ गिद्धेपाड समष्टिबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा चुनावमा उठेका थिए, त्यहाँ पनि उनको जित भएको छ। यसरी नै तीनधारे महानदी समष्टिबाट नवराज छेत्री, अर्का उम्मेदवार पंखाबारी अम्बटे लङब्यू समष्टिबाट कल्पना प्रधान विजय बनेका छन् भने खरसाङ देउराली समष्टिबाट श्याम शेर्पा विजय बनेका छन्। अब हामी कालेबुङको रिपोर्ट तपाईलाई सुनाउन गइरहेको छु। कालेबुङको अलगडा समष्टिबाट दावा तेन्जी उहाँको जित भएको छ। यसरी नै छिबो टासिडिङ समष्टिबाट सिनोरा नाम्चुको जित भइसकेको छ। रेली समथर समष्टिबाट हेमन्त राईको जित भइसकेको छ। यसरी नै पुयदोङ समष्टिबाट कमल सुब्बाको जित भएको छ। अर्को कुमाई सामसिङ समष्टिबाट अमर छेत्री, निम्बोङ गिदाब्लिङ समष्टिबाट सञ्चबीर सुब्बा, रोङ्गो तोदेताङताबाट लाक्पा नाङ्गे भोटिया छन् भने गोरुबथान समष्टिबाट रतन थापाको जित भएको छ। र तपाईलाई यो एउटा जानकारी गराइराखौं कि अनि थापा 2 वटा समष्टिबाट चुनाव लडेका थिए भने यहाँनिर यसै पार्टीका 2 वटा उम्मेदवारको नाम एउटै रहेको हामीले पायौं, रतन थापा, जो मङपु लाब्दा समष्टिबाट पनि रतन थापा थिए भने गोरुबथान समष्टिबाट पनि रतन थापा छन्। तर यी 2 व्यक्तिहरू भिन्न भिन्न हुन्, तपाईलाई जानकारी गराइराखौं। र तपाईलाई म रिपोर्ट सुनाउने क्रममा हाम्रो पार्टी जुन पार्टीले यस जिटिए चुनावलाई एकदमै गम्भीरतापूर्वक लिएर एउटा महत्त्वपूर्ण दिएर चुनाव लड्नका निम्ति तम्सिएका थिए भने उहाँहरूको रिपोर्ट के कस्तो छ भने अजय एडवर्ड, हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड दार्जिलिङ सदर 3 बाट विजयी बनेका छन्। यसरी नै सदर 2 बाट रोबर्ट छेत्री, सदर 1 बाट प्रतिम सुब्बा विजय बनेका छन् भने
गोक बिजनबारी समष्टिबाट भूपेन्द्र छेत्रीको जित हासिल छ। यसरी नै पान्दाम फछिरिङबाट जितेन राई, तगदा ग्लेनबर्न समष्टिबाट सन्नी तामाङ। र तपाईँलाई एउटा यो पनि जानकारी गराइराखौँ, हाम्रो पार्टीको दार्जिलिङ क्षेत्रमा पकड धेरै रहेको बुझिए तापनि अन्य खरसाङ अनि कालेबुङमा त्यस्तो पकड नरहेको नि यहाँनिर यस रिजल्टले साबित गरेको छ। र यहीँनिर म तपाईँलाई एउटा जानकारी बताइराखौँ कि खरसाङ समष्टिबाट हाम्रो पार्टीको एकजना उम्मेदवारले जित हासिल गरेर एउटा सिट जित्न यहाँनिर सफल बनेका छन्। तिनी हुन् सन्नी तामाङ, तगदा ग्लेनबर्न समष्टि। यसरी नै घुन जोरबङ्गलो समष्टिबाट हाम्रो पार्टीका शीर्षस्थ नेतृत्व प्रमोद सर्वलोनले जित हासिल गरेका छन् भने दार्जिलिङ सदर 4बाट रुबेन उहाँले पनि जित हासिल गरिसकेका छन्। र मैले तपाईँलाई सबैभन्दा बेसी सिट जित्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवारहरूको जसले यस चुनावलाई जितेका थिए उनीहरूको नाम मैले सुनाइसकेको छु। र त्यस पश्चात मैले तपाईँलाई हाम्रो पार्टीको पनि सुनाइसकेको छु। र अब आउनुहोस् निर्दलीय, जो निर्दलीय रूपमा चुनावमा उत्रेका थिए भने उनीहरूको नाम सबैभन्दा पहिले सबैभन्दा चर्चामा आइरहेका एक व्यक्ति विकास राई, कालेबुङबाट होम्स भालुखोप समष्टिबाट विकास राई उहाँको जित छ। र यसरी नै पुदुङ सिन्देबुङबाट पाल्देन तामाङ, तकभर समष्टिबाट सुरज राई। र तपाईँहरूलाई यो पनि तपाईँहरू याद गरिराख्नुहोस् कि तकभर समष्टि एकदमै पार्टीगत विषय लिएर अशान्त भइरहने र घरि विमल गुरुङको पकड बेसी र घरि अनि थापाको पकड बेसी भन्ने समष्टिमा पनि यसपल्ट स्वतन्त्र उम्मेदवार सुरज राईको जित हासिल भएको छ। यसरी नै लाभा लिङ्सेबाट कुमार शर्मा, मनसङ रम्फूबाट बिरे राई र उहाँको जित भइसकेको छ। र तपाईँलाई अन्यहरूमा तृणमूल कङ्ग्रेस पार्टीका उम्मेदवारहरू जसले यस जिटिए चुनावमा जित हासिल गरेका छन्, आउनुहोस् उनीहरूको नाम सुनौँ। सबैभन्दा पहिले टिएमसी पार्टीका शीर्षस्थ नेतृत्व विनय तामाङ, जसले डाली ब्लुमफिल्ड समष्टिबाट जित हासिल गरेका छन्। यसरी नै बोङ दुर्बिन समष्टिबाट सुमन गुरुङले जित हासिल गरेका छन्। आउनुहोस् सियोक ओकाइटी समष्टिबाट ध्रुव बमजनले जित हासिल गरेका छन् भने मिरिक थर्बुबाट मिलेश राईले जित हासिल गरेका छन्। र यसरी नै सुकुना पानीघट्टाबाट प्रलेश तिर्कीले जित हासिल गरेका छन्। र यहाँ सङ्ख्यामा हेर्दाखेरि तृणमूल कङ्ग्रेसबाट 5वटा उम्मेदवारहरूले यस जिटिए चुनावमा आफ्नो जित हासिल गरेका छन्। र यसरी निर्दलीय प्रार्थीहरूमा 5जना उम्मेदवारहरूले आफ्नो जित हासिल गरेका छन्। र दर्शकवृन्द, अहिलेसम्म जुन जिटिए चुनावलाई लिएर पहाडभरि नै चलिरहेको यो एउटा उथुलपुथुल आज आएर साम्य भएको छ एउटा जिटिए चुनावको रिजल्ट आए पश्चात। र तपाईँहरूलाई सबैलाई विदित भएको कुरो, यसपल्टको जिटिए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अधिकतर सिटहरू जितेको कारणले गर्दाखेरि यसपल्ट जिटिए क्षेत्र, जिटिएको प्रशासन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा जाने यहाँनिर प्राय सबै बुझिसकेका छौँ। तैपनि यस चुनावलाई निहालेर हेर्दाखेरि निर्दलीय प्रार्थी हाम्रो पार्टी, तृणमूल कङ्ग्रेस साथै जसले यस चुनावलाई बैकट गरेका थिए उनीहरू गोरा मोमो, भारतीय जनता पार्टी अनि अन्य ससाना पार्टीहरू जसले यस चुनावलाई बहिष्कार गरेका थिए, बहिष्कार गर्ने साथसाथै जतिले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विरुद्धमा उठेर यस चुनावमा अंशग्रहण गरेका थिए, यस सबैलाई हेर्दाखेरि यसपल्टको जिटिए प्रशासन कुनै पनि पार्टीको पूर्ण रूपले दखलमा नरहने यहाँबाट यस चुनावको परिणामबाट स्पष्ट भएको छ। र तपाईँहरू निर्दलीय प्रार्थी, निर्दलीय उम्मेदवार जसले जितेका थिए उनीहरूको सङ्ख्या तपाईँहरूले गर्न सक्नुहुनेछ। यसरी हाम्रो पार्टीका
जितेका उम्मेदवारहरूको सङ्ख्या पनि तपाईँहरू गन्न सक्नुहुन्छ। यस्तै प्रकारले तृणमूल कङ्ग्रेसबाट विजय प्राप्त गरेका उम्मेदवारहरूको पनि सङ्ख्या तपाईँहरूले गन्न सक्नुहुनेछ र यी जम्मै उम्मेदवारहरूको सङ्ख्यालाई गनेर ल्याउँदाखेरि जोडेर ल्याउँदाखेरि यसपल्टको जिटिए प्रशासनमा कुनै पनि एउटा दलको दबदबा नरहने र विपक्षमा यी जम्मै प्रार्थीहरू बसेर जिटिएलाई राम्रोसित सञ्चालन गर्नमा सहयोग गर्छ भन्ने हामी सबैको एउटा आशा छ। र पहिलेको समयमा जिटिएमा जुन निर्विरोध चुनाव चलेको थियो त्यस चुनावमा त्यसबाहेक गोर्खा जनमुक्ति मोर्चाका सभासद साथै गोर्खा जनमुक्ति मोर्चा दलले जिटिएलाई सञ्चालनमा ल्याएका थिए भने उनीहरूकै मात्रै प्रायः जस्तो सभासदहरू रहेको कारणले गर्दाखेरि त्यस समय विभिन्न प्रकारको दबदबा त्यस समय जिटिएमा भएको थियो। यसपल्ट पक्कै पनि जिटिएको प्रशासनमा त्यस प्रकारको एकपक्षीय नीति एकपक्षीय प्रशासन हुँदैन भन्ने हामीले प्रायः यहाँबाट अन्दाज लगाउन सक्छौँ। र दर्शकवृन्द, मैले तपाईँलाई यस जिटिए चुनावको रिजल्टहरू यहाँ तपाईँलाई पढेर सुनाइसकेको छु र बाँकी जिटिए चुनाव पश्चात पहाडको समीकरण पहाडको व्यवस्था कस्तो हुन्छ यो सबैले सोच्न पर्ने, सबैले एउटा राम्रो दिशातर्फ आशा गर्न सकिने कुरा साथसाथै एउटा आशा एउटा विश्वास हामी राखेर साथसाथै जति पनि विपक्षमा रहेर जित हासिल गरेका विपक्षमा रहेका सभासदहरूले पनि जिटिएलाई सञ्चालन गराउनमा र जिटिएमा कुनै प्रकारको भ्रष्टाचार नहुनमा उहाँहरूले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नेछन् भन्ने हामी आशा गर्छौँ। र अहिलेलाई भने यस चुनावको रिजल्ट तपाईँलाई सुनाउँदै म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मङ्पू न्युज। नमस्कार।